नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेका तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो 1 वर्षीय कार्यकाल निकै आरोह अवरोहपूर्ण ढङ्गबाट बितेको छ। ओलीले दोस्रो पटक प्रधानमन्त्रीको पद अनि गोपनीयताको शपथ ग्रहण गरे यताको राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक, कूटनीतिक अनि विकास निर्माणका सूचक हेर्ने हो भने आशा गरे अनुसारका प्रगति कहीँ कतै पनि देखिएको छैन। सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस दुवै दलका जिम्मेवार नेताले स्वीकार गरिरहेका छन्, सरकार शक्तिशाली भयो तर सरकारले तागत देखाउन सकेन। आज हामी पार्टी जीवनको आन्तरिक समीक्षामा जुटेको अनि मुलुकको समृद्धि र विकासको प्रश्नमा अलमल्ली राखेको वर्तमान नेकपा नेतृत्वको सरकारको 1 वर्षीय कार्यकालको समीक्षा गर्दैछौँ। शक्तिशाली सरकारको नेतृत्व गरिरहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष अनि नेताहरू अहिले आन्तरिक विवादका बीचमा गरमागरम बहस अनि छलफलमा जुटिराखेका छन्। सत्तारूढ दल नेकपाको पछिल्लो स्थायी समितिको बैठकमा अध्यक्ष केपी शर्मा ओली अनि पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावका विरुद्धमा पूरक प्रस्तावको चाङ नै लाग्यो। यही बीचमा बालकृष्ण ढुङ्गेलको रिहाईबाट सुरु भएको कानुनी राजको प्रश्नमा क्रमशः रेशम चौधरी हुँदै दीपक मनाङ्गेसम्म जोडिन पुगे। यसले पनि सरकारलाई झनै अलोकप्रिय बनाइदिएको छ। दुई तिहाईको जनमत सहित मुलुकमा सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने भनिएको कम्युनिस्ट पार्टीको सरकार बनेको 1 वर्ष बितेको छ। सरकारले 1 वर्षीय कार्यकाल सफल रहेको जिकिर गरे पनि गरी खाने तल्लो वर्गका नागरिक अनि शासकीय लाभबाट वञ्चित आम सर्वसाधारणको बुझाइमा भने निम्न वर्गको समस्या सम्बोधनका प्रश्नमा यो सरकार असफल भएको छ। संविधान अनुसार 3 तहको सरकार गठन भएसँगै सुरु भएको राजनीतिक स्थिरताका बीचमा केपी शर्मा ओली नेतृत्वको सरकारले 1 वर्ष गुजार्दै गर्दा पार्टी पंक्ति समेत सन्तुष्ट छैन। मुलुकका दुई ठूला कम्युनिस्ट पार्टीका बीचमा एकता भई केपी शर्मा ओली नेतृत्वमा सरकारभन्दा निकै आशावादी नागरिकमा समेत उत्साहहीन अवस्था सिर्जना भएको छ। चुनावका बेला सार्वजनिक घोषणापत्र अनि ओली सरकारको नेतृत्व सम्हाल्दा सार्वजनिक भएका प्रतिबद्धता दुवै अलपत्र परेका छन्। नागरिकहरू निराश छन्। जनताको चाहना अनुसार सरकारले पर्फर्मेन्स गर्न सकेन। अब यो नसक्नको कारण नम्बर 1 कम्युनिस्ट सरकार हुनु पर्यो। कम्युनिस्ट सरकार हुँदा सबै नन कम्युनिस्टहरू यो अब काम नगरोस्, यो सफल भयो भने 15-20 वर्ष चलाउँछ भन्ने पनि होला, एउटा कारण त्यो होला। मैले बडो इन्डेफिनेट इन्भेस्टिगेसन गरेको। दोस्रो कुरा के हो भन्दाखेरि अब उसको अधीनमा यस्तो हुँदा नेपालको प्रशासन पोलिटिसाइ त्यो ओभर पोलिटिसाइ, त्यसले गर्दाखेरि सरकारले भनेको कुरा कर्मचारीले अगाडि सजिलैसँग लिने अवस्था थिएन। दोस्रो कुरा चाहिँ प्रशासन फेभरेबल भएन। तेस्रो कुरा के हो भने 90 पछिको कालखण्डमा जुन भ्रष्टाचार चर्कुरमा नेपालमा बसेको थियो त्यो भ्रष्टाचार त अहिले पनि छँदैछ, त्यो चाहिँ अन्त्य हुन सकेन। तेस्रो कुरा। चौथो कुरा के थियो भने अन्तर्राष्ट्रिय राजनैतिक दृष्टिमा इन्टरनेसनल पोलिटिक्समा नेपालको इतिहासमा 90 पछि कम्युनिस्ट अस्ताउँदै गयो भनिरहेको बेला दुईटाको सरकार कम्युनिस्ट बन्नु भनेको लागि उनलाई स्वीकार्यता थिएन। स्पेसल्ली भन्ने तपाईँले फ्रेङ्कली भन्दाखेरि पश्चिमाहरू, अमेरिकनहरू र दक्षिणको हाम्रो मित्र राष्ट्र भनेर अरूले भन्ने गर्छन्। तर अब भारत त अब त्यो बनिसकेपछि त्यति नेगेटिभमा आएको मैले देख्दिनँ है। तर त्यो यसरी गर्दा के भने अर्को भाषा भन्दा आइडियोलोजिकल्ली पश्चिमाहरू त यो स्वीकार गर्ने पक्षमा थिएन र यसलाई अस्थिर बनाएर यताबाट तिब्बततिर पनि अलिअलि हान्न खोज्थे नि। यो परिस्थितिमा नेपालको सरकारलाई स्थायी भएर बन्न दिने स्थिति बनेन। शक्तिशाली कम्युनिस्ट सरकारले गरिब जनताको पक्षमा काम गर्छ भन्ने आशामा बसेका सर्वसाधारणको बुझाइमा यो सरकारले आफ्नै प्रतिबद्धता पुरै बिर्सिएको छ। मुलुकमा शक्तिशाली सरकार बनेपछिको 1 वर्षको अवधिमा सामाजिक अपराधको पारो उकालो लागेको छ। सर्वहारा वर्गको हितमा काम गर्छ भन्ने भरोसा बनेको सरकार भ्रष्टाचार अनि कुशासनको चक्रमा फसेको सर्वसाधारण बताउँछन्। उहाँले काम भन्दा बढी बोल्नुहुन्छ हैन, केही कामहरू अवश्य पनि गर्नुहुन्छ। अब त्यो देखाउनको लागि हो या अब आफ्नो कमिटमेन्ट पुरा गर्नको लागि हो भन्ने कुरा त अब त्यो थाहा हुन्न नि त। यिनीहरू आफ्ना मालिकको काम गर्छन्। नेपाली जनताका समस्या सम्बोधन गर्ने यिनीहरूको कुनै पनि किसिमको उचाइ छैन, गुन्जाइस चाहिँ छैन। जनताले अपेक्षा गरे अनुसारको काम चाहिँ खासै अहिलेसम्म भएको छैन हैन। बेस नै होला, यो बेस पिरियडै छ नि त अहिले त 1 इयर हुँदैछ। अब होला, अब आशा गरौँ।
ओली सरकारको 1 वर्ष कामभन्दा धेरै उखान टुक्का र उद्घाटन शिलान्यासमै बित्यो। नागरिकको प्रत्यक्ष दैनिकीमा सरोकार राख्ने क्षेत्रमा सरकारले सिनको भाँचेन। जनताले पत्याएर भारी जनमत दिए पनि ओली नेतृत्वको सरकार औसतमा असफल साबित भयो। राजनीति नबुझेका सर्वसाधारण मात्र होइन, सरकारको प्रतिबद्धता र परिणाम विश्लेषण गर्ने बुद्धिजीवीहरू समेत वर्तमान सरकारको 1 वर्षे कार्यकालप्रति सन्तुष्ट छैनन्। सरकारले दीर्घकालीन महत्त्वको राम्रो कामको सुरुवात भएको दाबी गरे पनि त्यसको आम नागरिकलाई छोएको अवस्था छैन। नागरिक न्याय अनि सामाजिक सुरक्षाको प्रश्नमा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्या अथवा शीतल निवासदेखि बालुवाटारसम्मलाई सुविधा सम्पन्न बनाउन सरकारले बीचमा गरेको निर्णयले पनि नागरिकलाई आक्रोशित बनाएको छ, जुन आक्रोश सम्बोधन गर्नु वर्तमान सरकारको मुख्य चुनौती हो। सरकारले 1 वर्षको अवधिमा संविधानसँग बाझिएका महत्त्वपूर्ण कानुन संशोधन, प्रतिस्थापन अनि मौलिक हक सम्बन्धी कानुन तर्जुमा गर्न धेरै समय बितेको तर्क गरेको छ। तर पनि संविधान तथा कानुनविदहरू सरकार संविधान कार्यान्वयन र संविधान पालनाका दृष्टिले पनि असफल भएको तर्क गरिरहेका छन्। आवश्यक कानुन समयमै बनाउन नसक्दा त्यसको असर प्रदेश अनि स्थानीय सरकार सञ्चालनमा परेको छ। यसले संहिताको प्रभावकारितामाथि नै प्रश्न उठेको कानुनविदहरूको तर्क छ। साथै सरकारले मौलिक हकसँग जोडिएका अहम विषयमा समेत बिस्तारै यो बीचमा अंकुश लगाउन खोजेको छ। जस्तो अहिले जुन बाहिर समाचार आएको छ त्यो अनुसार अत्यधिक सजायको मात्रा अत्यधिक गर्ने, 15 लाखसम्म जरिवाना गर्ने, 15 वर्षसम्म कैद गर्न सक्ने, यो भनेको एउटा सेन्टेन्सिङको पनि एउटा सर्टेन पोलिसी हुन्छ। सजाय गर्दाखेरि पनि त्यो पनि एउटा प्रोपोर्सनेट टु द क्राइम, अर्थात् त्यो चाहिँ अपराधको कसुरको मात्रा अनुसारको सजाय हुन्छ। यहाँ चाहिँ के छ भने जसरी यो अत्यधिक सजाय इम्पोज गर्न खोज्दैछ त्यसबाट के देखिन्छ भने सरकार चाहिँ के छ भने यो स्वतन्त्र विचारहरूबाट राज्य चाहिँ तर्सिएको जस्तो देखिन्छ, डराएको जस्तो देखिन्छ। यता सरकारले भने दीर्घकालीन महत्त्वको राम्रो कामको सुरुवात भएको अनि मुलुक समृद्धि, विकास, स्थायित्वको दिशामा अग्रसर भइसकेको विवरण सार्वजनिक गरेको छ। नागरिकले आम रूपमा सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रश्न उठाए पनि सरकारले राज्य संयन्त्रभित्र संस्थागत बनेको विकृति विसङ्गति सफा गर्न समय लाग्ने भन्दै स्थायी रूपमा तमाम विकृति विसङ्गति हटाउने दिशामा काम भइराखेकाले निराश नबन्न नागरिकलाई आह्वान गरेको छ। सङ्घमा 22 मन्त्रालय, 12 वटा संवैधानिक निकाय, 54 विभाग र विभाग स्तरका कार्यालयहरू, अन्य 4 आयोग सचिवालय सहित 1081 कार्यालय कायम गरिएको छ। प्रदेश स्तरमा 7 वटा मन्त्रालय, 1 प्रदेश सभा सचिवालय, 1 प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय लगायतका निर्देशनालयहरू र 63 वटा निर्देशनालय र 717 डिभिजन र कार्यालयहरू कायम गरिएको छ। स्थानीय तहलाई 10 प्रकारमा वर्गीकरण गरी 753 तहको संगठन संरचना स्वीकृत गरिएको छ। संघ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न संघमा कुल 47,920, प्रदेशमा कुल 22,685 र स्थानीय तहमा 66,766 गरी कुल 1,37,371 जना कर्मचारी दरबन्दी कायम भएको छ। जटिल मानिएको कर्मचारी समायोजनको अधिकांश कार्य 1 वर्षभित्रै सम्पन्न भएको छ। यो बीचमा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्या, डाक्टर गोविन्द केसीको चरण चरणको अनसन, युनिफिकेसन चर्चको विवादास्पद सम्मेलनमा सरकारको भूमिका, बालकृष्ण ढुङ्गेलको रिहाई, रेशम चौधरी र दीपक मनाङ्गेको शपथ, सुन तस्करी प्रकरण, केही विवादपूर्ण राजनीतिक नियुक्ति, शीतल निवासदेखि बालुवाटारसम्मलाई सुविधा सम्पन्न बनाउन सरकारले गरेको निर्णय, केही मन्त्रीको प्रभावहीन भूमिका, कर्मचारी समायोजन प्रक्रियासँगै देखिएको अराजकता, वाइड बडी विमान खरिदमा भएको चरम अनियमितता, भेनेजुलाको राजनीतिक सङ्कटसँग मुछिएको सरकारको प्रतिक्रिया जस्ता दर्जनौं कारणबाट सरकार नागरिकको तहमा आलोचित बनेको छ। नेपाली कांग्रेस पार्टीले संविधान संशोधनको प्रस्ताव ल्याउँदै गर्दा राष्ट्रघात भनेर भन्नुभएको थियो। कमरेड केपी ओलीले आफै प्रधानमन्त्री बन्नु भएपछि संविधान संशोधनको विश्वास दिलाएर एउटा मधेस केन्द्रित दललाई सरकारमा लिएर आउनुभयो। यसको तस्बिर पनि भिडियो विज्ञप्ति मार्फत त जान्छ नै, तपाईहरुले स्मृतिमा राख्नु भएकै छ। तर 1 वर्ष पुग्दै गर्दा
संविधान संशोधनको फाइल खोलिएन। मधेसमा मधेस विद्रोह गरेर मधेसको मुद्दा उठाएर युवाहरूले बगाएको रगत कम्युनिस्ट सरकारको सामान्य बहुमतको शिरमा 2/3 को मेहन्दी लगाउनका लागि थियो भनेर आज मधेसमा प्रश्न उठिरहेको छ र यो प्रश्नको जवाफ यो 1 वर्षको बीचमा न सरकारसँग छ न सरकारको अर्को घटकका रूपमा बनेको मधेस केन्द्रित दलसँग छ। दोस्रो विश्वास डाक्टर गोविन्द केसीसँगको सम्झौतामा सरकारले तोड्यो। गएको साउन महिनामा स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको अग्रसरतामा डाक्टर गोविन्द केसीसँग सम्झौता गरियो र माघ महिनामा आइपुग्दै गर्दा स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको अग्रसरतामा त्यो सम्झौतालाई तोडियो। आम नागरिकको तीव्र असन्तुष्टि र आशाका बीचमा मुलुकका सत्तापक्ष अनि प्रतिपक्ष दुवै शक्ति आत्मसमीक्षाकै चरणमा छन्। सरकारको प्रभावकारिता अनि भूमिकाको प्रश्नमा सरकार बाहिर देखिएको असन्तुष्टिको राप नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी पङ्क्तिभित्रै फैलिराखेको छ, जुन नेकपाको पछिल्लो स्थायी समितिको बैठकमा वामदेव गौतम लगायतका नेताले लिखित रूपमै व्यक्त गरिसकेका छन्। तर पनि यो सुखी नेपाली समृद्ध नेपालको नारा उचालेको वर्तमान सरकार गठन हुँदाको तुलनामा ओलीको आत्मविश्वास अनि लोकप्रियता दुवै क्षयीकरण हुँदै गइराखेको छ भन्नेहरूका लागि गतिलो मुद्दा बनेको छ। आफ्नै पार्टीका मुख्यमन्त्रीहरू प्रदेशलाई सरकारले अधिकार नदिएकाले काम गर्न सकेन भन्दै सिंहदरबारसँग आक्रोश पोख्दै आएका छन्। सत्तारूढ नेकपाको पार्टीका युवा नेताहरू निरन्तर सरकार अनि पार्टीका विषयमा हस्तक्षेपकारी ढङ्गले विरोध गरिरहेका छन्। केन्द्रदेखि स्थानीय तहसम्म एक छत्र सरकार चलाइरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वमाथि अपारदर्शी बनेको, सुविधा भोगी र कमजोर सुशासनबाट गुज्रेको प्रश्न पनि लटपटिएर आएको छ। राष्ट्र प्रमुख अनि उपप्रमुखहरू सुविधा भोगको लपेटामा बेरिँदा त्यसको प्रहार पनि ओली सरकारमाथि नै भइराखेको छ। भ्रष्टाचार, महँगी, कालोबजारी, मुद्रास्फीति, शान्ति सुरक्षाको अभाव, सीमा सुरक्षा अनि व्यवस्थापनको अभाव, माफिया तन्त्र, वातावरणीय विनाश, दैनिक प्रशासन सञ्चालनमा ढिलासुस्ती जस्ता विषयले पनि सरकार घेरिएको छ। ठूला आपराधिक घटनाबाट सरकार भाग्न खोजेको, नातावाद, कृपावाद, चाकडी अनि गुटवादलाई प्रशय दिएको जस्ता आरोपले पनि सरकारमाथिको भरोसा बिस्तारै टुटाउँदै लगेको छ। 21 भदौमा काठमाडौँमा भएको बिमस्टेक बैठकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा हुने संयुक्त सैन्य अभ्यासमा नेपालको सहभागिताबारे गरेको खुलासापछि उत्पन्न तरङ्ग, त्यस्तै गएको 14 मङ्सिरमा काठमाडौँमै सम्पन्न विवादास्पद INGO-को धर्म प्रचार कार्यक्रममा प्रधानमन्त्रीको सक्रिय सहभागिताले पनि यो बीचमा सरकारको लोकप्रियतालाई केही पुड्को बनाएको विश्लेषण गरिन्छ। तथापि यो बीचमा सरकारले दूरगामी महत्त्वका दीर्घकालीन अर्थ राख्ने ठुल्ठुला आयोजना अनि परियोजनाहरूको शुभारम्भ गरेको छ। यसको सफलता अनि असफलताले यो सरकारको अनि आम कम्युनिस्टको भविष्य निर्धारण गर्नेछ। दर्शकवृन्द, केपी ओली नेतृत्वको वर्तमान सरकारबाट जनतामा आशा अनि अपेक्षा धेरै जोडिएका छन्। तर समय घर्किँदै जाँदा जनतामा निवेशमा निराशा छाइराखेको छ। आशा लाग्दो भनिएको सरकारबाट निराशाको बादल मडारिन थालेको छ। एकातिर ओली नेतृत्वको सरकार आर्थिक विकास अनि समृद्धिको नारा घन्काइराखेको छ भने अर्कोतिर सामाजिक अपराधका निकृष्ट घटनाहरू बढिराखेका छन्। बलात्कार, हत्या अनि हिंसाजन्य जघन्य प्रकृतिका घटनाले समाजलाई तरङ्गित बनाइराखेको छ। तर पीडितले सरकारी पक्षबाट अपमानित बन्नु परिराखेको छ। जनताको तीव्र असन्तुष्टि सम्बोधनका लागि दबाब दिनुपर्नेमा नेकपाका शीर्षस्थ नेता अनि सांसद सरकारमाथि प्रहार भयो मात्रै भन्ने गरेका छन्। स्वयं प्रधानमन्त्री अनि सरकारका मन्त्रीहरू नै अघिल्लो सरकारभन्दा शान्ति सुरक्षा चुस्त दुरुस्त भएको अनि विकासमा तीव्रता आएको दाबी गरिराखेका छन्। बारम्बार संसद अनि सडकमा सरकारको प्रभावकारिताको विषयमा प्रश्न उठे पनि प्रधानमन्त्री ओलीले त्यसको कटाक्ष गर्न छाडेका छैनन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी वर्तमान सरकारको 1 वर्षीय कार्यकाल अनि सरकारको काम र सरकारले सार्वजनिक गरेको प्रगतिको विवरण सहितका विषय केलाइरहेका छौँ।
सरकार बाहिर रहेकाहरू भन्छन् ओली सरकारको 1 वर्षीय कार्यकाल कालो कालखण्ड साबित भयो। तर सरकारमा रहेका मन्त्रीहरू तर्क गर्छन् यो 1 वर्षीय कार्यकाल स्थायित्व, विकास अनि समृद्धिका लागि स्वर्णिम युग बनेको छ। पूर्वाधार निर्माणका भरपर्दो जग बसालिएको छ। तर केपी शर्मा ओलीले 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गरे यताको अपराधको सूची हेर्ने हो भने हत्या, बलात्कार, भ्रष्टाचार, अराजकता अनि दण्डहीनताको प्रश्नले सरकारलाई गाँजी राखेको छ। निर्मला पन्त घटनाबारे प्रहरीका उच्च पदस्थ कर्मचारी नै अनुसन्धानको घेरामा तानिएका छन्। यसको छिनोफानो अझै भएको छैन, जुन वास्तविकताले मुलुकको सामाजिक सुरक्षाको अवस्था उदाङ्गो पारिदिएको छ। तर पनि स्वयं प्रधानमन्त्री यो मान्न तयार छैनन् र 1 वर्षीय कार्यकाललाई स्वर्णिम युगको थालनीका रूपमा प्रधानमन्त्रीले फेरि पनि व्याख्या गरेका छन्। नतिजा दिन सकिएन। अब हामी अनुभवहरूको आधारमा जनताका आकाङ्क्षालाई सम्बोधन गर्ने हिसाबलाई भविष्यको बाटो सुधार्छौँ भन्नुपर्ने एउटा दिशा पनि यसले लिन नखोजेको देखिन्छ। यसबाट के भन्न सकिन्छ भने ऊ अर्को वर्ष पनि असफलतातिर जान्छ। किनभने जब तपाईँले असफलताको एउटा लक्षण देखिसक्नुभयो भने त त्यो असफलतालाई तपाईँ मानेर मात्रै सफलता तपाईँ गेन गर्न सक्नुहुन्छ। यहाँ त असफलतालाई नै सफलता मान्ने हो भने त अर्को वर्षलाई पनि उनीहरूले यही नै शैली दोहोऱ्याउँछन् भन्ने कुरा निश्चित भयो। त्यसकारण यसले विगत र आगत दुवै मैले देख्दाखेरि बिगारेको जस्तो लाग्छ। कहाँनिर अड्कियो सरकार? यसले चाहिँ आफ्नो बाटो नै निर्कुल गर्न सकेन, मुलुकका कन्स्टेन्टहरू यसले निर्दिष्ट गर्न सकेन। यो देशका कन्स्टेन्टहरू के हुन्, यी कन्स्टेन्टको आधारमा कतिसम्म गर्न सकिन्छ, जनताको आकाङ्क्षा कति बढाउने र सीमा कसरी तोक्ने, राइट मेन राइट प्लेस कसरी हुने, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था कसरी गर्ने, यो कुरामा चुक्नाले अनेकौँ प्रकरणहरू घटित भए। तर ती प्रकरणको जवाफदेहिता कसैले पनि लिनु परेन। त्यसपछि जनताको नजरमा यिनीहरू गिर्दै गए। अब आइलनिङको कुरा त्यही भयो, वाइट बडीको त्यही भयो, 4G को त्यही भयो, दिगम्बर झाको प्रकरण त्यही भयो। लास्टमा आएर त अख्तियारका आयुक्त नै 78 लाखमा फसेको देखियो। यो त विकृत भएर गरायो नि त यो सरकार। यो तरिकाले मैले देख्दा यो आलोचित र विवादित हुँदै गएर परिणामबाट वञ्चित भएको आरोप अन्ततः उसको टाउकोमा आइपुग्यो। होइन, मान्छेको मृत्यु त उसको कारणले हुन्छ भन्ने छ। मान्छे त्यस कारणले मात्रै मर्छ किनभने ऊभित्र मृत्युको कीटाणु हुन्छ। तर कहिलेकाहीँ ढुङ्गाले लागेर ऊ मर्यो भन्ने कुरा हुन्छ, ढुङ्गालाई दोष लाइन्छ। ढुङ्गाको कारणले मान्छे मर्दैन नि। ऊ किन मर्छ भने ऊभित्र मृत्युको कीटाणु छ। ढुङ्गो त एउटा कारक मात्रै हो। सरकार यदि सफल छ भने उसकै कारणले सफल हुन्छ, असफल भयो भने त्यसको जिम्मेवारी उसकै हुन्छ। र हामी सफलताको आधारमा वाह वाह गर्छौँ, असफलताको कुरालाई चाहिँ बाहिर ल्याइदिन्छौँ। गैर जिम्मेवार आलोचकहरूले चाहिँ पाडे गाली गरेर कसैको पनि चाहिँ गुणदोषलाई उपेक्षा गरिदिने हुन्छ। हामी आफै त सरकारका अङ्ग छौँ, हामी आफै प्रणाली पक्षधर मान्छेहरू हौँ। हामी त यो कुरालाई कन्डेम गरेर अनि कुनै अर्को विकल्पको अभियानमा त हामी लागिरहेका छैनौँ। तर सरकारले त्यही नबुझिरहेछ। यो गीतको कुरा अघि पनि हामीले गऱ्यौँ। त्यो गीतले सरकारको कुरा, समाजको आलोचनालाई गीतको भाषामा उसले त्यहाँ ल्याइरहेको छ। तर सरकारवादीहरू त्यसलाई पटक्कै स्वीकार गर्न तयार छन्। स्वीकार गर्नुपर्छ नि त। मभित्र केही रोग छ भने मैले त्यो रोग डाक्टरले देखाइदिएको रोगलाई मैले मान्नुपर्छ, मसँग यो रहेछ र डाक्टरले यो तरिकाले चाहिँ डाइट खानुपर्छ, यो ठाउँमा गएर तिमीले स्क्यान गर्नुपर्छ, फलानु गर्नुपर्छ, अनि मात्रै तिम्रो रोग निदान निको हुन्छ भनेपछि तदनुरूपको औषधि मैले सेवन गरेँ भने नै म निको हुन्छु। मैले या त दबाईको मात्रा नपुर्याउने अथवा डेट एक्सपायर भएको दबाई खाने अथवा मैले डाक्टरकैमा नजाने कुरा गरेँ भने त मलाई त मृत्यु त अवश्यम्भावी हुन्छ नि त। मैले देख्दा सरकारले लिइरहेको बाटो त्यो छ र त्यो बाटोले उसलाई अगाडि जान दिइरहेको छैन। सङ्घीय संरचना अनुसार 3 तहको सरकारमा जताततै नेकपाकै वर्चस्व छ। तर संसदमा सांसदहरूले नुन भुटुनको भाउ बढ्यो भन्दा प्रधानमन्त्री ओलीले जवाफ दिएका छन्। यही 1 वर्षको बीचमा सानो हुँदा 50 पैसा माना घिउ खाएको थिए,
90 रुपियाँ तोलामा सुन किनेको थिएँ। अब अहिले त्यो भाउ निकै बढिसक्यो। संसदमा बहुमत हुँदाहुँदै कर्मचारी समायोजन अध्यादेश सरकारले ल्यायो। वाइड बडी काण्ड, सुन तस्करीसँग विदेशमा प्रहरी प्रमुखको उठबस, सिन्डिकेट विरुद्धको अर्थहीन प्रहार, गैर सरकारी सङ्घ संस्थालाई अङ्कुश लगाउने प्रतिबद्धता सबैले एकाएक सरकारको समाजवादी गतिलाई गिज्याउन पुग्यो। करिब 1 वर्षको समीक्षा अवधिमा ओली सरकारको काम वचन बाँडमा मात्रै सीमित भयो पनि भनिएको छ। यो बीचमा प्रधानमन्त्री ओलीले जुत्ताको साइज मिलाउनका लागि खुट्टा तास्नका लागि कार्यकर्तालाई निर्देशन दिए। बुद्धिजीवीलाई थला पारिदिने चेतावनी पनि दिए। सडकमा खाल्डा अहिलेको सरकारले खनेको हो र भन्दै स्थानीयको हुर्मत लिने प्रयास पनि गरे। यही अवधिमा ओलीले सरकारका राम्रा कामको गलत प्रचार गर्नेका विरुद्धमा कालो अरिङ्गाल बनेर खनिन कार्यकर्तालाई निर्देशन दिए। तर जनताको आँखाले हेर्दा 1 वर्षको यो अवधि वचनको बाँड बाहेक केही पनि उपलब्धिपूर्ण देखिएको छैन। तर पनि दीर्घकालीन महत्त्वका पूर्वाधार निर्माणका लागि भने केही न केही सकारात्मक प्रयास यो बीचमा पक्कै भएका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।